नमस्कार तथा हार्दिक स्वागत छ दर्शकवृन्द। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। दर्शकवृन्द, तपाईँले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनुहोला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनुहोला। हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य पनि गरिदिनु होला। अब हेर्नुहोस् पूरा समाचार। रवि लामिछानेको नागरिकताले वैधानिकता प्राप्त गरेको छ। यसअघि विदेशी नागरिकता लिएपछि निष्क्रिय भएको नागरिकतालाई उनले आइतबार वैधानिकता दिएको हुन्। नागरिकतालाई वैधानिक बनाउनका लागि लामिछानेले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा निवेदन दिएका थिए। सोही निवेदनका आधारमा उनको नागरिकताले जिल्ला प्रशासन कार्यालय काठमाडौँले वैधानिकता प्रदान गरेको हो। चितवन क्षेत्र नम्बर 2 चुनाव जितेर सांसद हुँदै उपप्रधान सहित गृहमन्त्री बनेका लामिछाने ले नागरिकता विवाद मुद्दामा दोषी ठहर भएका थिए। उक्त मुद्दामा शुक्रबार सर्वोच्च अदालतले उनलाई दोषी ठहर गर्दै सांसद सहित मन्त्री पदबाट समेत बर्खास्त गर्ने फैसला सुनाएको थियो। गायक प्रमोद खरेलको कन्सर्टमा अनियन्त्रित भिडमा च्यापिएर घाइते हुनेको संख्या 30 पुगेको छ। प्रहरीले सार्वजनिक गरेको नामावली अनुसार घाइते हुनेमा धनकुटाका स्थानीय छन्। ती मध्ये 16 धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र 2 विराटनगर स्थित गोर्डेल अस्पतालमा उपचार भइरहेको छ। अन्य 12 भने धनकुटा अस्पतालमा उपचार पछि घर फर्किएका छन्। गायक खरेलले घटनाप्रति दुःख व्यक्त गरेका छन्। उपचाररत घाइतेलाई भेट्न उनी सोमबार बिहान अस्पताल जाने भनेका छन्। मलाई हेर्न भनेर माया गरेर आउनुहुने श्रोता दर्शकलाई त्यस्तो परेर कार्यक्रम स्थगित हुँदाखेरि कलाकारलाई भावनात्मक रूपमा नमजा र दुःख लाग्छ। प्राविधिक कुरा भोलि छानिदिनु होला, तर फ्यानको नाताले मेरो कार्यक्रम हेर्न आउँदा भएको घटना हुँदा अत्यन्तै दुखी छु। अस्पताल पुगेर फ्यान र शुभचिन्तकलाई स्वास्थ्य लाभको कामना गर्ने प्रमोदले बताए। शनिबार राति 8 धनकुटा नगरपालिका 6 स्थित तल्लो टुडी खेलमा कन्सर्ट आयोजना गरिएको थियो। माघ 6 आयोजित एभोकाडो एवं 5 धनकुटा महोत्सवमा प्रमोदले साङ्गीतिक पृष्ठभूमि दिने कार्यक्रम तय गरिएको थियो। त्यस क्रममा भिडभाड भई गेटबाट प्रवेश गर्ने क्रममा एक आपसमा ठेला ठेल हुँदा मानिस च्यापिएका थिए। बलिउड अभिनेत्री सन्नी लियोन यति बेला नेपालमा छिन्। शनिबार बिहान काठमाडौँ आइपुगेकी उनी बेलुका एक कार्यक्रममा सहभागी भइन्। त्यहाँ सन्नीले आई लभ यु नेपाल भन्दै नेपाली प्रशंसकलाई सम्बोधन गरेकी छन्। नेपाली फेसन डिजाइनर सरिन बुढाथोकी लगायतले डिजाइन गरेको पहिरन लगाएर उनले आइतबार बिहान भिडियो पोस्ट गरेकी छिन्। कारमा अर्का एक व्यक्तिसँग चढेको इमोजी भिडियो पोस्ट गर्दै उनले नेपाली फ्यानलाई अभिवादन गरेकी छन्। यो उनको तेस्रो नेपाल भ्रमण हो। यसअघि 2 ब्रान्ड प्रमोसनका लागि आएकी थिए। सन्नीले शनिबार सहभागिता जनाएको कार्यक्रमबाट प्राप्त भिडियोमा उनले आफूलाई नेपाल सुन्दर देश लाग्ने र खुबै मनपर्ने समेत बताएकी छन्। सन्नीले नेपाली फिल्म पासपोर्टको एक आइटम गीतमा समेत अभिनय गरेकी थिइन्। नेपाली फेसन डिजाइनर सरिन बुढाथोकीको डिजाइनरमा यसअघि पनि सन्नी र उनका पति डेनियल वेबर समेत सजिसकेका छन्। गृहमन्त्रीको जिम्मेवारी पुष्पकमल दाहाल प्रचण्डले पाउनु भएको छ। राष्ट्रपति कार्यालयले शनिबार एक विज्ञप्ति निकालेर प्रधानमन्त्री प्रचण्डकै सिफारिसमा उहाँलाई नै गृहमन्त्रीको जिम्मेवारी तोकिएको जनाएको छ। मन्त्रीहरू नियुक्त नहुँदा युवा तथा खेलकुद र वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै सम्हाल्नु भएको छ। सर्वोच्च अदालतको फैसलापछि अस्ति नै गृहमन्त्री र सांसदबाट रवि लामिछाने पदमुक्त भइसक्नु भएको छ। लामिछानेले एकपटक नेपाली नागरिकता त्यागेपछि पुनः नयाँ प्रक्रियाबाट बनाउनु पर्नेमा पुरानै नागरिकताका आधारमा मनोनयन दर्ता गराएर सांसद पद जित्नु भएको थियो। रविको नागरिकता नै अवैध रहेकाले उहाँले जितेको सांसद पद र मन्त्री पद समेत गैर कानुनी रहेको भन्दै परेको रिटमा अस्ति सर्वोच्चले फैसला गरेको छ। पोखराको सेती खोजमा एतिएयरको विमान दुर्घटनामा हराइरहेका एकजनाको खोजी भइरहेको नेपाली सेनाले जनाएको छ। कास्की जिल्ला सुरक्षा समितिको बैठकले माघ 7 दुर्घटना
स्थलमा खोजी तथा उद्धारमा खटिएको टोलीलाई फिर्ता गर्ने निर्णय गरे पनि दुर्घटनामा परेका मध्ये एकजनाको अवस्था अझै थाहा हुन सकेको छैन। उनको खोजी भइरहेको सेनाका प्रवक्ता कृष्ण प्रसाद भण्डारीले जानकारी दिनुभयो। चालक दलका सदस्य सहित 72 जना यात्रु बोकेर काठमाडौँदेखि पोखराका लागि उडेको यति एयरलाइन्सको विमान यही माघ 1 गते पोखराको सेती नदीको खोजमा खसेको थियो। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले खोज तथा उद्धारको क्रममा 71 जनाको शव फेला पारेको थियो। साथै उद्धारका क्रममा भेटिएको ब्ल्याक बक्स लगायतका सामग्री नेपाल नागरिक प्राधिकरणलाई हस्तान्तरण गरेको थियो। विमान दुर्घटनाको खबर प्राप्त गर्न साथ खोज तथा उद्धार कार्यलाई नेपाली सेनाले तीव्रता दिएको थियो। सत्तारूढ नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेमाङले पछिल्लो राजनैतिक परिस्थितिबाट कोही पनि आत्तिनु पर्ने अवस्था नरहेको बताउनु भएको छ। सर्वोच्च अदालतको फैसलापछि गृहमन्त्री लामिछानेले त्याग गर्नु परेको प्रसङ्ग उल्लेख गर्दै उहाँले ती समस्यालाई संविधान अन्तर्गत नै हल गरेर अघि बढ्न आफूहरू सक्षम रहेको पनि पटक पटक दोहोऱ्याउनु भयो। शहीद दिवसको अवसर पारेर नेकपा एमाले च्यासलमा रहेको पार्टी केन्द्रीय कार्यालयमा शनिबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै उपाध्यक्ष नेमाङले नेपाली जनता आफैले बनाएको संविधान बुद्धिमानीपूर्वक कार्यान्वयन गर्न पनि राजनैतिक दलहरू सचेत हुनुपर्ने आवश्यकता औलाउनु भयो। संविधान जतिसुकै राम्रो भए पनि त्यसलाई दलहरूले आफ्नो बुद्धि विवेक र क्षमता प्रदर्शन गर्न कार्यान्वयनमा लैजानुपर्ने उहाँको भनाइ थियो। उपाध्यक्ष नेमाङले भन्नुभयो, सम्मानित सर्वोच्च अदालतको निर्णयले हाम्रो गृहमन्त्रीले राजीनामा गर्नुपर्ने अवस्था भयो नि अब के हुन्छ। यी सबै घटनाक्रमलाई स्वाभाविक रूपमा जनताले बनाएको यो संविधान अन्तर्गत हामी यसलाई एउटा टुङ्गोमा पुर्याउन सक्षम छौँ। यसमा अलिकति पनि आत्तिनुपर्ने चिन्ता गर्नुपर्ने कुरा छैन। मिश्रित निर्वाचन प्रणाली अपनाउँदा कसैको बहुमत नआउन सक्छ भनेर हामीले पहिले नै सोचेर संविधान बनाएका हौँ। यस्तै उहाँले यही संविधान अन्तर्गत रहेर जुनसुकै समस्यालाई समाधान गर्ने पनि बताउनु भयो। अप्ठ्यारा कमी कमजोरीका बावजुद यिनै दल र दलका नेताहरूले देशलाई नै यो ठाउँसम्म ल्याइ पुर्याएका हुन् भन्दै कमी कमजोरीको बावजुद यी र यिनै दलका नेताहरूले देशलाई एउटा सकारात्मक निष्कर्षमा पुर्याउने पनि उहाँले धारणा राख्नुभयो। रवि लामिछानेको नागरिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतले गरेको फैसलाको विरोधमा शनिबार काठमाडौँमा प्रदर्शन भएको छ। युवाहरूको एक समूहले काठमाडौँ माइतीघाटदेखि बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीले रवि लामिछानेलाई सुनियोजित रूपमा फसाइएको आरोप लगाएका छन्। शुक्रबार सर्वोच्च अदालतले रवि लामिछाने अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता सक्रिय गराउनु कानूनले तोकेको प्रक्रिया पूरा नगरेको भन्दै उनको सांसद पद खारेज हुने फैसला गरेको थियो। सर्वोच्चको फैसलापछि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद र गृहमन्त्री पद पनि गुमाएका छन्। नायिका एलिजा गौतमले नागरिक उन्मुक्ति पार्टी प्रवेश गर्नुभएको छ। शनिबार बुटबलमा एक कार्यक्रम बीच नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले उहाँलाई पार्टी प्रवेश गराउनु भएको हो। एलिजाले पार्टीको उद्देश्य एकदमै राम्रो लागेकाले आफू यस पार्टीमा प्रवेश गरेको बताउनुभयो। सञ्चारकर्मीले राखेका जिज्ञासाको जवाफ दिने क्रममा गौतमले आफूले सानैदेखि समाजसेवा गर्दै आएको र त्यसलाई सहज ढङ्गले अघि बढाउन पनि यो पार्टीमा आफू आबद्ध हुन पुगेको स्पष्ट पार्नुभयो। गौतमले नागरिक उन्मुक्ति पार्टीले बच्चा युवादेखि वृद्धसम्मको हितमा काम गरिरहेको भन्दै प्रशंसा समेत गर्नुभयो।